कार्यक्रम दिव्य संवादमा तपाईलाई हार्दिक स्वागत छ। दिव्य संवाद समसामयिक राजनीतिक विषयमा छलफल गर्ने यो कार्यक्रम हो। आज हामीसँग दिव्य संवादमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। तपाईँ नेकपा एमाले केन्द्रीय लेखा आयोगको अध्यक्ष हुनुहुन्छ। नेकपा एमाले यतिखेर के गरिरहेछ? नेकपा एमाले अहिले संगठन निर्माणमा लागेको छ। विधान महाधिवेशन गरेर नीति निर्माणको काम करिब सिद्ध्यायो। वडा अधिवेशन, पालिका अधिवेशन गरेर त्यहाँको नेतृत्व टुङ्ग्यायो। 10औं राष्ट्रिय महाधिवेशन गरेर नेतृत्व चयनको, केन्द्रीय नेतृत्व चयनको कुरो पनि सिद्ध्यायो। पर्सिको दिन देशैभरि जिल्ला अधिवेशन छ, जिल्ला नेतृत्व टुङ्ग्याउँछ। उसको माघको 8 गते प्रदेशको अधिवेशन छ, प्रदेशको अधिवेशन टुङ्ग्याउँछ। त्यसपछि जनसङ्गठनहरूको अधिवेशन छ माघ र फागुनमा गरेर। फागुन मसान्तसम्ममा देशैभरि सम्पूर्ण अधिवेशनहरू सिद्ध्याउने र सम्पूर्ण पार्टीका कमिटीहरू, जनसङ्गठनहरूको नेतृत्वलाई चुस्त दुरुस्त बनाएर त्यसपछि भावी यात्रामा हिँड्ने नेकपा एमालेको योजना। त्यो योजनामा हिँडिरहेछ। अब पार्टी फुटेको भनिन्छ, कतिजनाले फुटेको होइन यो पनि भन्नुभएको छ। धादिङ जिल्लामा यहीँनिर हामी आइपुग्दा जहाँनिर तपाईँ अहिले यो छलफल गरिरहेछौँ हामी, यहाँ आइपुग्दाखेरि यहाँ पनि त्यो फुटको वा त्यो चोइटिएको केही असरहरू देखिन्छ भनिन्छ। तपाईँको विश्लेषण चाहिँ के हो? धादिङको भन्नुभयो कि देशैभरि? देशैभरिको पनि कुरा गरौँ न। देशैभरिको चाहिँ अब मैले भन्दा जस्तो भनौँ न, सङ्घीय सांसदमा लगभग 20% जति, केन्द्रीय कमिटीमा लगभग 20% जति, स्थानीय तहको हिसाबले 10% जति, अब प्रदेशमा चाहिँ अब त्यो मन्त्री समितिको लोभले अलिकति बढी जस्तो देखिएको छ। र त्यो हिसाबले हेर्दा चाहिँ 5-7%, 10% चाहिँ त्यति बेर असर परेकै हो। त्यसलाई असरै नपरे भन्न मिल्दैन। तर त्यसको चाहिँ क्षतिपूर्ति भइसक्यो। त्यसलाई कसरी? त्यसलाई चाहिँ जस्तो भन्नुहोस् न, माओवादीको एउटा हिस्सा सङ्घीय सांसद, प्रदेश सांसद, स्थानीय तहका पदहरू सबै छोडेर नेकपा एमालेमा बस्यो। कम्युनिस्ट आन्दोलनको मूलधार यही हो भनेर बस्यो। त्यसले चाहिँ ठुलो क्षतिपूर्ति गर्यो, एउटा त्यो। दोस्रो, अन्य पार्टीबाट पनि आइरहेको छ। खास गरी हिजो तराईमा नेकपा एमाले भएपछि तराईमा जान पनि नसक्ने, तराई विरोधी भन्ने खालको जुन माहौल थियो, अब अहिले बरु आफ्नै नेतृत्व त्यो नमिलेका कुराहरू कहिले यता कता आइ नै राखेको देखिन्छ नेतृत्वमा। तर आम जनतामा आम उभार देखिन्छ तराईमा। त्यस्तै गरी अरू पनि कतिपय चाहिँ प्रदेशहरूमा राम्रो, प्रदेश नम्बर 1 कै कुरा गरौँ, कतिपय ठाउँहरूमा एकदम आकर्षण बढिरहेको र देशैभरि नै एक हिसाबले नेकपा एमालेप्रति आकर्षण बढिरहेको, युवाहरूमा, महिलाहरूमा र त्यस्तै अरू विभिन्न क्षेत्रहरूमा चाहिँ बढिरहेको हुनाले गर्दा हाम्रो निष्कर्ष के हो भने जुन हिजो हामीलाई फुटमा जुन परेको असर थियो हाम्रो भोट ब्याङ्कमा, त्यो चाहिँ करिब हामीले क्षतिपूर्ति भइसक्यो। तर नेकपा एमाले पार्टी नै भनेर हेर्दाखेरि चाहिँ केही अब नेताहरू अलग भएको स्थिति हो अहिले। जस्तो सङ्घीय तहमै पनि हिजो पार्टीको लिडरसिपमा बसेका 2-3 जना नेताहरू बाहिर गएको स्थिति हो। धादिङको हिसाबले यहाँले जोड्नुभयो होइन, धादिङको हिसाबमा पनि नेतृत्वमा चाहिँ सुरुवातदेखि नै बसेका केही नेताहरू यहाँबाट बाहिर गएको स्थिति हो। त्यस कारणले गर्दा अब असरै परेन भन्ने कुरो भएन धादिङमा। अब अस्ति नै यहाँहरूले पनि हेर्नुभयो, चाहिँ
यो प्रदेशभरिमा सबैभन्दा बढी प्रभाव परेको जिल्ला भनेको चाहिँ धादिङ हो भनेर आएको थियो। त्यस हिसाबले मैले चाहिँ यहाँ प्रभाव पटक्कै परेको छैन भनेर भन्नु मिल्दैन, भन्नु हुँदैन। त्यो चिजलाई हामीले महसुस पनि गर्नुपर्ने हुन्छ, केही प्रभाव परेकै छ। तर यहाँ पनि केही अब माओवादी केन्द्रबाट आएको स्थिति हो, त्यसले केही क्षतिपूर्ति गरेको छ। अब माथिबाट टाउको हेर्दा त क्षतिपूर्ति भएको छैन जस्तो देखिन्छ, तर जनतामा क्षतिपूर्ति भइसकेको स्थिति पनि छ। अब केही अझै पनि केही अलिअलि चाहिँ अब हामीले नेकपा एमालेमै बस्दा हुन्थ्यो, उहाँहरू चाहिँ नेकपा एमालेमै थान्छ भन्ने साथीहरू पनि अर्कोतिर पठाइदिएर हिँड्नु भएको छ। विभिन्न अन्तर्विरोधहरूले काम गरिराखेको छ। एउटा अन्तर्विरोध, एउटा अब अलिअलि अब आशा चाहिँ तरासा त्यता खालका ती कामहरू त हामीले देखि नै राखेका छौँ। त्यसमा धेरै कुरो भन्नु पनि परेन। तर के हो भने हामी पर्सि अधिवेशन गर्छौँ। अधिवेशन पछि मलाई साथीहरूले रिपोर्टिङ गरे अनुसार, म त यहाँको भूगोलको पोलिटिक्समा पुरै सक्रिय भएको मान्छे होइन, त्यस कारणले मलाई सम्पूर्ण कुरा त थाहा छैन। तर साथीहरूले भनेअनुसार, साथीहरूको कुराकानीबाट चाहिँ मैले जानकारी पाएअनुसार चाहिँ त्यो क्षतिलाई चाहिँ पुरा गर्ने सामर्थ्य नेकपा एमालेमा छ र त्यो काम गर्छ यो नेतृत्व निर्माणपछि। आसन्न आइराखेको राष्ट्रिय सभा निर्वाचन पहिला जितेको सिटहरू जित्ला एमालेले? हाम्रो प्रयास हो। तर अब सबै गठबन्धन गरेर नेकपा एमालेका विरुद्ध लागेको स्थिति भएको हुनाले गर्दाखेरि अब त्यति नै सिट ठ्याक्कै जित्छ भन्नु त म सक्दिनँ। त्यति घट्नै सक्छ, बढ्नु पनि सक्छ होइन। अब गोप्य मतदान हो, त्यसो हुनाले गर्दाखेरि त्यो पार्टीको हुइभइ अनुसार हुन्छ होला भन्ने पनि लाग्दैन। तर पनि अब 4वटा 5वटा पार्टी एकतर्फ भएर नेकपा एमालेलाई एक्लो बनाएको स्थिति हेर्दाखेरि चाहिँ हामीलाई त खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। हेर्नुहोस्, सत्ताभन्दा बाहिर छ, प्रतिपक्षी छ, सत्तामा बसेका पार्टीहरू चाहिँ 5वटा जोडिएर यसलाई कर्र बाँध्नुपर्छ। त्यसो गर्दा नि जित्छ। जनतामा त्यति नै सिट जित्ला नजित्ला, तलमाथि 1-2 सिट तलमाथि होला के होला, तर जित्छ। यो एउटा अर्को त्यसपछिका निर्वाचनहरू पनि आउँदैछन्। स्थानीय तहको निर्वाचन होला, सङ्घीय र प्रदेश तहको निर्वाचनहरू हुन्छ। त्यो बेलालाई हेर्दाखेरि तपाईँ देशभरिको एउटा नेताका हिसाबले हेर्दाखेरि कस्तो देख्नु भएको छ? पहिलेभन्दा राम्रा भएका जिल्ला पनि छन्, पहिलेभन्दा केही कमजोर भएका जिल्लाहरू पनि छन्। समग्रमा हाम्रो प्रयास भनेको पहिलेको भन्दा चाहिँ नघटोस् भन्ने हिसाबले तयारी छ हाम्रो। र यो सबै संगठन निर्माणका काम, नीति निर्माणका काम, यी सबै छिटोभन्दा छिटो सिद्ध्याएर हामी चाहिँ निर्वाचनमा केन्द्रित हुने चाहन्छौँ। अब तपाईँ जनतालाई भन्दा, यो तपाईँले यति बेर भन्दा अलि नेता कार्यकर्तालाई भने जनतालाई भन्दा किन त्यो एमाले नै रोज्नु त? जनताले एमाले रोज्नु पर्ने कारण त यही अगाडिको सरकार र अहिलेको यो 6 महिनामा यो सरकारको गतिविधि हेरेर थाहा भयो भने जनताले चाहने भनेको जनतालाई सरसुविधा, विकास, अब चाहिँ जनताका हितका विषयहरू, सामाजिक सुरक्षा लगायतका अब राष्ट्रियता सम्वर्धन भएको चाहिँ स्थिति, लोकतन्त्र बलियो भएको स्थिति, शिक्षा स्वास्थ्यमा चाहिँ अलिकता चाहिँ जनताको पहुँच बढ्दै गएको स्थिति, त्यो चाहने होला नि त होइन। अब जिउँदो छ कि मरेको छ भने जस्तो खालको यी जम्मा चाहिँ 5वटाको चाहिँ एउटा गठबन्धन भएको छ। त्यो गठबन्धनले के अगाडि चाहिँ जाँदैन, के गरेछ भनौँ भने गरेका छैन, यहाँ जस्तो देखिन्छ गरेका छैन भनौँ भने सरकार छ भन्ने खालको त्यस्तो खालको स्थिति देखिन्छ। गतिविधि नै छैन कि सरकारको। त्यही कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र डामाडोल भएको स्थिति छ। सबै त्यहाँ पनि हिजो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा अथवा चाहिँ नेकपाको नेतृत्वमा सरकार भएको बेलामा
गरेका जुन जुन कामहरू छन् त्यही कामहरू उल्टाउनु मात्रै सरकार लागेको देखिन्छ। नयाँ फड्को मार्ने नयाँ हिसाबले चाहिँ अगाडि बढ्ने भन्दा नि त्यो उल्टाउनेतिर मात्रै लागेको देखिन्छ। त्यो उल्टाउनु पनि खोइ अब चाहिँ के भयो थाहा छैन, उल्टाउनु खोज्छ फेरि चाहिँ त्यो पनि उल्टिन्छ। यस्तो खालको स्थितिमा सरकार आफै अन्तर्द्वन्द्वमा बसेको छ। ती 5वटा गाह्रो मुरमुरेर नमिल्ने होलासम्म निर्णय गर्न पनि सकेका देखिँदैन। तर चाहिँ यिनको भागबण्डाले गर्दा देशले चाहिँ धेरै लागत बेहोर्नुपर्ने स्थिति देखिन्छ। तपाईँले भन्नुभयो के थियो, तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो, त्यो तपाईँकै भाषामा भन्दा लोकप्रिय सरकारको कार्यकालको के थियो त्यस्ता विकासका योजनाहरू जुन चाहिँ अहिलेको सरकारले उल्टाउनु पर्ने? अब यो किन उल्टायो त भन्न सक्दिनँ होइन। सायद अब त्यति बेर हामीले विकास, निर्माण, समृद्ध नेपाल, सुखी नेपालीको त हामीले एउटा चाहिँ राष्ट्रिय आकाङ्क्षा भनेर एउटा राष्ट्रिय भिजन नै चाहिँ तयार गरेका थियौँ। देशलाई अग्रगामी परिवर्तनतिर लिएर जाने, 25 वर्षपछि नेपाललाई एउटा समृद्ध देशको दाँजोमा पुर्याउने, त्यसको लागि आवश्यक भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार सबै तयार गर्ने, सुशासनको पाटो, लोकतन्त्रको पाटो, राष्ट्रियताका पाटाहरू सबैलाई ध्यान दिने र त्यो अनुसार सबल बनाउँदै लिएर जाने भन्ने एउटा निश्चित गन्तव्य लिएर अनि चाहिँ उद्देश्यका साथ टिममा सरकार चलिरहेको स्थिति थियो। सायद यो अहिलेको यो सरकारले उल्टाउनु पर्ने कारण चाहिँ त्यो निश्चित गन्तव्यमा चाहिँ थियो। त्यो जति चाहिँ त्यसले काम गर्दै जाने स्थिति थियो, त्यो पपुलर हुन्छ अझै र झन् चाहिँ अब हामीलाई चाहिँ समस्या बनाउँछ। त्यस कारणले जसरी पनि सरकारलाई पनि फाल्नुपर्छ, परमादेशै गराएर भने पनि फाल्नुपर्छ, सेटिङ गरेर पनि फाल्नुपर्छ र फालेर यसले गरेको काम पनि उल्टाउनुपर्छ ताकि जनतामा यो त्यो सरकारले गरेको कामको सकारात्मक प्रभाव चाहिँ नपरोस्, नदेखियोस् र जनता त्यतापट्टि नलागुन् भन्ने चाहना चाहिँ यो वर्तमान सरकार र वर्तमान गठबन्धनको देखिन्छ। यसको कुनै गन्तव्य पनि छैन। किन गन्तव्य छैन भने दुईवटा पार्टी भनौँ न, दुईवटा पार्टी समाजवादी र अनि त्यसपछि चाहिँ नेकपा माओवादी केन्द्र, यो दुईटाले त त्यो जुन चाहिँ घोषणापत्र छ नि, साझा घोषणापत्र भनेर दुईवटा चाहिँ नेकपाको साझा घोषणापत्र, यिनका त सहभागी हुन् नि होइन। यी दुईवटा पार्टी त हुन् नि त, काङ्ग्रेसको पो आफ्नै घोषणापत्र थियो त, यिनीहरूको त आफ्नो छुट्टै घोषणापत्र थियो एमालेको समय त्यो त नेकपाको साझा घोषणापत्र थियो नि त। त्यसको त दायित्व लिनुपर्थ्यो नि यिनले सरकारमा गएपछि, हामी काम गर्छौँ यसको भनेर। त्यो पनि छैन, हरायो हेर्नुहोस्। सम्पूर्ण रूपमा जम्मा नेकपा एमाले मात्रै जिम्मा लगाइदिए भने त्यो नेकपा पनि नेकपा एमाले रहेछ कि त्यही अहिले त नेकपाको मूलधारै नेकपा एमाले नै भयो होइन। अब घोषणापत्रको काम गर्ने, त्यो अनुसार काम गर्ने जिम्मेवारी पनि नेकपा एमालेलाई। त्यसपछि अब हिजोको नेकपा एमाले भित्रको अधिकांश नेकपा एमालेमै, माओवादीको पनि अधिकांश नेकपा एमालेमै, अरू वामपन्थी सङ्गठनहरूका पनि नेकपा एमालेमै गर्दाखेरि त चाहिँ कम्युनिस्ट आन्दोलनको मूलधार र यो देशको सम्पूर्ण चाहिँ भार बोक्ने अथवा चाहिँ यसको चाहिँ सुख समृद्धिका चाहिँ जिम्मा लिने पनि नेकपा एमाले नै भएपछि त अब मूल त नेकपा एमाले हुने भयो त। त्यो हिसाबले वामपन्थीको मूलधार पनि यही नै भयो र देशको विकासको गन्तव्यसहित अगाडि जाने पार्टी पनि यही नै छ। विशेष 2-4वटा त्यस्ता योजनाहरू भन्दैनन् जुन चाहिँ यिनीहरूले अहिले क्यान्सल गरे? अब एउटा त हामीले त्यति बेर के भनेको थियौँ भने 396वटा चाहिँ हेल्थ पोस्टहरू बनाउने, स्वास्थ्य संस्थाहरू बनाउने र स्वास्थ्यलाई चाहिँ एकदम माथि लैजाने भनेको थियौँ। 753 पालिकामा सडकहरू पुर्याउने भनेका थियौँ हामीले। 753 पालिकामा ब्याङ्कका शाखाहरू पुर्याउने भनेका थियौँ। पालिका सदरमुकामसम्म सडक पुर्याउने, त्यहाँ चाहिँ शाखाहरू पुर्याउने भनेका थियौँ। देशैभरिका सम्पूर्ण विद्यालयहरूको पूर्वाधार निर्माण गर्ने भनेका थियौँ हामीले। रणनीतिक सडक भनेर चाहिँ हरेक निर्वाचन क्षेत्रमा एउटा एउटा महत्त्वपूर्ण सडकहरू निर्माण गर्ने कामहरू चाहिँ त्यो गरिराखेका थियौँ, अगाडि बढाइराखेका थियौँ।
त्यसभन्दा बाहेक अरू थुप्रै भौतिक पूर्वाधार, मूलतः भौतिक पूर्वाधार निर्माणको कामलाई हामीले एकदम गति नै लिएर अगाडि बढेका थियौँ। त्यति बेला तपाईँले देख्नुभएको थियो नि, दिनौँ कहिले उद्घाटन कहिले शिलान्यास। त्यो नभएको दिन हुँदैन, त्यो नभएको दिन हुँदैन थियो। उद्घाटन र शिलान्यासले यी अहिलेका गठबन्धनका वालाहरू जम्मै त्यति बेला नेकपा एमालेमा भएका, नेकपामा भएका, काङ्ग्रेस त काङ्ग्रेसै भइगयो, सबै आतङ्की। मानव हामीले त गर्ने काम पनि भोलि भेट्दैनौँ कि भन्ने भेटेको नि छैन चल्न त भन्ने उनलाई लागेको थियो। त्यो आतङ्कित भएको थिए, त्यसरी त्यो चलायमान भएर त्यो सरकार गएको थियो। हेर्नुहोस्, राष्ट्रिय गौरवकै आयोजना पनि हामीले कतिपय पुरा गऱ्यौँ। के हुँदैछ अहिले? केही अहिले त्यति बेला चाहिँ सुरु भएको, अहिले हुँदैछ, तर अहिले कतिपय त पुरा भइसक्नु पर्थ्यो। अहिले यदि हामी सरकारमा थियौँ भने चाहिँ भैरवको एयरपोर्ट त्यो सञ्चालन आइसकेको हुन्थ्यो, पोखराको एयरपोर्ट गरेको समाप्त भएको स्थिति हुन्थ्यो, मेलम्ची खानेपानी अघि बाढीले गरे तापनि फेरि त्यो बनिसकेको हुन्थ्यो। अब यो फास्ट्यागका कामहरू अगाडि बढिसकेका हुन्थे। र त्यस्तै गरी अरू चाहिँ हामीले उत्तर दक्षिण राजमार्गहरू बनाउने कामहरूलाई पनि तीव्रता दिएका थियौँ। हुलाकी राजमार्ग बनाउने, पुष्पलाल चाहिँ राजमार्ग बनाउने कुराहरूलाई पनि तीव्रता दिएका थियौँ। ती कुरा तीव्रताका साथ अगाडि बढेका थिए कि ती सबै चाहिँ अब अहिले एकदमै अड्किएको स्थिति र गति शून्यता भएको स्थिति देखिन्छ। त्यही कारणले गर्दा तपाईँ अरू हेर्नै परेन नि। पुस मसान त हुन लाग्यो, अहिलेसम्म चाहिँ सरकारको पुँजीगत खर्च 7%, 8%, 6%, 6 समथिङ थियो। अब अहिले 7-8 पुग्यो होला भन्छु। हिजो अस्तिको तथ्याङ्क मैले हेरेको छैन, त्यो 7-8 भने मैले पुँजीगत खर्च 7-8% चाहिँ 6 महिनामा भइराखेको छ। जबकि अहिले त त्यति बेला नेकपा एमालेको सरकार भएको बेलामा, नेकपाको सरकार भएको बेलामा के थियो स्थिति भने कोभिडले त्यत्रो समस्या बनायो। कोभिडको त्यत्रो चाहिँ त्यो प्रेसर भएको बेलामा, हाहाकार आतङ्क मच्चाएको बेलामा पनि यो अहिलेको भन्दा त राम्रो थियो स्थिति। अहिले त चाहिँ बाँचेको हो कि मरेको हो भन्ने खालको स्थितिमा छ। त्यस कारणले अब गन्तव्य छैन कि यसको मूल कुरो भनेको यसको गन्तव्य छैन। सबै चाहिँ अब जतिवटा 4वटा 5वटा कतिवटा पार्टी भनेको छैन कि यिनका आफ्नै गन्तव्य छन्। उधारी बना हो, भ्याउताहरू ल्याएर उखाएर ल्याएर एक ठाउँ हालेको छ। अहिले एकछिनलाई नेकपा एमाले केपी ओलीलाई चाहिँ त्यो विस्थापित गर्नको लागि त्यो धारी चाहिँ पुगेको छ। तर त्यो भ्याउताहरू यता फर्केर बसेको, गन्तव्य छैन। गन्तव्य नभएपछि त्यसले चाहिँ रिजल्ट पनि दिँदैन। भएको त्यही स्थिति। धादिङमा आइपुग्यो भने, तपाईँले राष्ट्रिय कुरा धादिङमै आइपुग्यो भने त्यस्ता योजनाहरू थिए नि, जस्तो तपाईँ नै बसेर पनि कतिवटा योजना गर्नुपर्छ भनेर हिँड्नुभएको थियो, समानान्तर राजमार्गको कुरा गर्नुभएको थियो। अब यस्ता धादिङमै पनि त्यहाँ समस्या परेछ। मैले धेरै आफू राष्ट्रिय योजनाको उपाध्यक्ष भए मान्छे फेरि पछाडि त्यसलाई फलोअप गरेर चाहिँ त्यो गर्ने जिम्मेवारी त जो पदमा छ त्यसैको हुन्छ। फलोअप गरेर त्यति हिँड्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यताका आधारमा मैले त्यति पछि पनि लागिनँ। तर जनताले फलोअप गर्छ। हिजो अस्ति चाहिँ एउटा सन्दर्भमा चाहिँ कुरा गरिदिनु पऱ्यो भनेर मैले कुरा गरेको थिएँ। अब म के देखेँ भनेदेखि धादिङकै सन्दर्भमा पनि ठेक्का लागिसकेका आयोजनाहरू त रोक्न सक्ने कुरा भएन। जस्तो हिजो हामीले प्रयास गर्दाखेरि चाहिँ सुरु भएको त्यो सीता पाइला धाके सडक त्यो काम, त्यो ठेक्कामा काम भइरहेको स्थिति छ। त्यस्तै गरी अरू सानातिना आयोजनाहरू थुप्रै छ। जस्तो यो चाहिँ मध्यपाट लोकमार्गको धादिङकै पार्टमा चाहिँ डेडलक भएर धादिङको पार्ट चाहिँ अड्किएर बसेको थियो। त्यो पनि मैले सुनेको चाहिँ त्यो टेन्डर भइसक्यो, टेन्डर लागिसक्यो। त्यति बेलै टेन्डरको प्रोसेस सुरु भएको थियो। राष्ट्रिय योजना आयोगले नै निर्णय गरेर पुरानै एलाइनमेन्ट अनुसार यसलाई लानु भनेर पर्मिसन दियो। त्यसको आधारमा भौतिक पूर्वाधार मन्त्रालय अगाडि गरेर त्यो टेन्डर भइसक्यो। अब त्यो निर्माणको प्रक्रियामा जाला।
त्यो र अरू सानातिना आयोजनाहरू बाहेक कतिपय कुराहरू चाहिँ रोकिएको स्थिति मैले बुझेँ। रणनीतिक सडकको कुरा रोकिएको स्थिति छ। अब धादिङ त दुर्गम जिल्ला हो नि त। दुर्गम जिल्लामा त्यो पालिका सदरमुकाममा जाने जुन बाटाहरू निर्माणको कुरा थियो त्यो रोकियो। रुईबाडी चाहिँ खनाएवास भयो, गङ्गा जमुना भयो, अब यिनीहरूलाई त समस्या बनायो होइन। अनि अब एउटा त्यो चिज अब जस्तो हामीले चाहिँ तदारुकताका साथ चाहिँ म शुद्ध लागेर यहाँका सांसदहरू, जिल्ला समन्वय समितिको चाहिँ प्रमुख सहित हामी सबै लागेर जसरी भए पनि टिप्लिङ चाहिँ सडक पुर्याउने, गाडी पुर्याउने भनेर हामी लागेका थियौँ। 1 करोड रुपियाँ दियो भने चाहिँ हामी गाडी छिचोल्छौँ भन्ने कुरो भएर 1 करोड रुपियाँ भन्छन् रोइ कराइ गरेर के गरेर पोहोर साल असारमा हालेर फेरि एउटा दुर्घटना भएर त्यसले चाहिँ काम रोकियो। अब राम्रै रकम यो धादिङ बेसी साङ्कोस टिप्लिङ सडकलाई हालिएको थियो। अब त्यो पनि काम अगाडि बढाएको छ भन्ने मलाई लागिरहेका छैन। अर्को सहलगानीको भनेर दुईटा, एउटा 68 करोडको गल्छीदेखि वहाँ चाहिँ आचार्य पोखरीसम्मको त्यो चाहिँ सङ्घ र प्रदेश भएर प्रदेशले हालेको चाहिँ निवेदन अनुसार सहलगानीमा। त्यस्तै गरी सल्यानटारदेखि उहाँ मूलपानीसम्मको अर्को 48 करोडको दुईटा आयोजनाहरू सहलगानी अन्तर्गत राखिएका थिए। त्यो पार्टीको हिसाबले भन्दा पनि आवश्यकताका हिसाबले अत्यन्त महत्त्वपूर्ण सडकहरू हुनु कि राख्नुपर्छ भनेर। किनभने अब यो चाहिँ अहिलेको निर्वाचन क्षेत्र नम्बर 2 अब हिजो त एकदम विकसित ठाउँ हो। यो दक्षिणतिर सडक खोलिदिया हुनाले त्यो पछाडि पर्यो। त्यसलाई पनि छिटो अगाडि ल्याउनु पर्यो नि हामीले। त्यसको सम्भावनाहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर त्यो राखिएको थिएँ। त्यो चाहिँ अहिले स्थगित छ अरे भन्ने सुने मैले। धुनीबेसी सल्यानटारलाई नगरको रूपमा विकास गर्ने भनेर ती पनि कुराहरू परेका थिए बजेटमा। एउटा ट्रमा हस्पिटलै खोल्ने भनेर बेलुकामा राखिएको थियो। त्यो चिज पनि भयो, कहाँ हरायो अहिलेसम्म त्यसको केही अत्तो पत्तो केही छैन। यस्ता थुप्रा चाहिँ चिजहरू अब रोकिएर बसेको स्थिति छ। यो यहाँ मात्र होइन, देशैभरि रोकिएर बसेको स्थिति छ। त्यो 7% पुँजीगत खर्च हुने कारणै त्यही हो नि। बजेटमा परेका कार्यक्रमलाई उनीहरूले चाहिँ सञ्चालन गर्न चाहँदैनन्। बजेटमा नपरेका ठाउँ खर्च गर्न मिल्दैन। त्यस कारणले पैसा गएर थुप्रिएर बसेको छ राष्ट्र ब्याङ्कमा। अब उल्टो बाटो राष्ट्र ब्याङ्कमा चाहिँ कस्तो उल्टो बाटो हो भने अब पैसा चाहिँ बजारमा नआउनाले बजार क्राइसिस भयो। त्यो पैसा खर्च गर्ने बाटो के छ भनेर खोज्नुको सट्टा त्यही पैसालाई चलाउनु पाउने बनाइदिएको छ सरकारले। त ब्याङ्कहरूले त्यही पैसा चलाउनु पाउने बनाइदियो। अब यसरी चाहिँ उल्टो बाटो सरकार अहिले हिँडिरहेको स्थिति छ। अब धादिङमा पनि अब विकास निर्माणका कामहरू चाहिँ थुप्रो रोकिएको स्थिति देख्छु मैले। धादिङ एक हिसाबले चाहिँ पिछडिएकै जिल्लाहरूमध्ये एउटा जिल्ला पर्छ, काठमाडौँ नजिक भए तापनि सम्भावना धेरै छ, तर चाहिँ अलिक पछाडि परेको। खास गरी धादिङको उत्तरी बेल्ट र राजमार्गभन्दा दक्षिणको महाभारतको यो दुईवटा बेल्टलाई हामीले अहिले त ध्यान दिनुपर्ने। जस्तो त्यही चेपाङ राजमार्गलाई पनि अब सुरुङ मार्गको कुरा पनि थियो त्यसमा। त्यस्तै गरी अब त्यो बजेटै पनि चाहिँ राम्रै बजेट छुट्याइएको थियो। त्यो कार्यान्वयन कसरी गइराखेको छ। अब वैकल्पिक जुन राजमार्ग यहाँले कुरा गर्नु, अब वैकल्पिक राजमार्गको सर्वे भएको थियो र त्यसलाई भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय र स्थानीय तह मिलेर, खास गरी स्थानीय तहमा रकम पठाइदिने र स्थानीय तहले कार्यान्वयन गर्ने ती राजमार्गहरूको काम एउटा तहसम्म स्थानीय तहले कार्यान्वयन गर्ने। किनभने अब हाम्रो देशमा मुआवजाको समस्या धेरै गाह्रो छ। स्थानीय तहलाई दियो भने त्यो समस्या अलिक समाधान हुन्छ। किनभने स्थानीय तहले मागेको पनि कुरा हो।
त्यसो हुनाले हामीले त्यो प्रक्रियाबाट अगाडि गएको थियौँ, सर्वे पनि भएको थियो। अब त्यो पनि केही अगाडि बढाएको छ जस्तो मलाई लागिरहेको छैन। समग्रमा अब विकास निर्माणका कामहरू रोकिया जस्तै छ। हुन त अलिअलि यसो चाहिँ प्रदेशतिरबाट चोरीफेरी भएको भन्ने जस्तो पनि अलिअलि अब सुनिन्छ। एउटा त प्रदेश जतिसुकै चोरीफेरी दिए पनि प्रदेशमा त्यो क्षमता पनि हुँदैन, सक्दा पनि सक्दैन। दोस्रो कुरो प्रदेशले पनि त छेउछाउ गर्नुपर्ने होला। सबै दाजुमा मात्रै ल्याएर खानु त मिल्दैन होला होइन। अनि पार्टी कमिटी बनाएपछि त मुख्यमन्त्रीले बजेट पठाइदिनु भन्नुभएकै छ त। त्यही त भन्नुभएको छ, त्यो त के भन्नुभयो थाहा छैन है। अनि मान्छे पनि चाहिँ पार्टी अनुसार एमालेमा हुँदाखेरि ठिकै हुने, तर एमालेबाट बाहिर गए त्यसको त्यो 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 बुद्धिभ्रम चाहिँ अर्कै खालको हुने खालको त्यस्तो खालको हुँदैन चाहिँ क्या यस्तो यहाँ एमाले गर्नुभएको भाषण धादिङमै हो त्यो हो। धादिङ बेसीमै बसेर भाषण गर्नु मैले त सुनेको छैन। यसो चाहिँ तपाईँहरूले पत्रकारहरूले भने चाहिँ सुने हो, अहिले बोले त सुनेको छैन। तर उहाँले अब अहिले चाहिँ विकास गर्नको लागि निकै चाहिँ विकास बाँड्नलाई कोसिस गर्नुभएको छ भन्ने चाहिँ यसो देखिन्छ, सुनिन्छ, देखिन्छ। त्यो सामाजिक सञ्जाल हेर्दा देखिन्छ। सकेसम्म धेरै गर्नुहोस् भन्छु मैले चाहिँ, सकेसम्म धेरै गर्नुहोस्। किनभने उहाँ त 43 सालदेखि निरन्तर चाहिँ उहाँकै वरिपरि र उहाँलाई नै धुरी बाँधेर हिँडियो। हामी पनि उहाँलाई नै धुरी बाँधेर हिँडियो होइन। 43 सालदेखि 78 सालसम्म पुग्दाखेरि उहाँले गर्न सकेका काम हो यो अहिले कति समय भन्नुहुन्छ त्यो बेला चाहिँ गरेर देखाउनुहोस्। त्यसो भएदेखि तपाईँलाई इतिहासले गाली गर्ने जुन कुरो छ त्यो कुरो न्यूनुहुन्छ भन्ने म ठान्दछु। अब तपाईँले अघि अलिकति अर्थतन्त्रको कुरा गर्नुभएको थियो। तपाईँ सरकारमा, तपाईँ उपाध्यक्ष भएर सरकारमा त्यतिखेरको अर्थतन्त्रलाई अहिले यतिखेर यहाँनिर आइपुग्दाखेरि हामी केही बैङ्कहरूमा गएको थियौँ। हिजो अस्ति तपाईँले ऋण दिनलाई त्यो बैङ्कहरूले बन्द गरेर रहेछ, ऋण समेत दिन नसक्नेसम्म पैसा छैन भन्यो। आजको यो त्यो पनि केही राष्ट्रिय अर्थतन्त्रसँग जोडिन्छ होला भनेर मैले यहाँनिर अलिकति मात्रै कुरा जोडेँ। आज आएर हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ? अब त्यति बेर त्यो सरकारको दुईवटा समय थियो। एउटा समय कोभिडभन्दा अगाडि हो, एउटा समय त्यो 3.5 वर्षको 1.5 वर्ष कोभिडको समय रह्यो, 2 वर्ष कोभिड नभएको समय रह्यो। त्यति हुँदै नै अब सरकार बन्ने बित्तिकै अब सङ्घीयतामा गइसकेको तर सङ्घीय संरचनाहरू नबनेको, कारण नबनेको, केही नबनेको, के भने त्यस्तो खालको स्थिति थियो। आउने बित्तिकै ती कामहरू चाहिँ फटाफट सुरु गर्दै जाँदाखेरि 2 वर्ष लगभग चाहिँ 7% आर्थिक वृद्धि दरको हिसाबले समुद्रमा गयो र देशको अर्थतन्त्र राम्रो रह्यो। देशको अर्थतन्त्र त्यति बेला यस्तो आलोचना केही त्यो थिएन। अब पछिल्लो चरणमा हामी सबैको सम्पूर्ण नेपालीको ध्यान चाहिँ कोभिडसँग लडाइँ गर्ने कुरामा गयो। कोभिडसँग लडाइँ गर्यो र सरकारको ठुलो प्रयासले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको ठुलो प्रयासले कोभिडमाथि एक हिसाबले नोक्सान त भयो। म सबैको त्यो जो कोभिडबाट चाहिँ बित्नुभयो उहाँहरूप्रति म श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। नोक्सान त भयो, नोक्सान हुँदै पनि अब धेरै चाहिँ बचाइयो भनौँ न, धेरै बचाइयो पछिल्लो चरणमा। त्यति हुँदै पनि सम्पूर्ण चाहिँ श्रम, सम्पूर्ण चाहिँ ध्यान कोभिडका विरुद्ध लड्नलाई लगाउँदै पनि तपाईँले अरू केही हेर्नु पर्दैन। यही नै अर्थमन्त्रीजीले अस्ति श्वेतपत्र चाहिँ निकाल्नु भएको थियो नि त, त्यति बेर त गाली गर्नुभएको थियो, खतम बनायो भन्नुहुन्थ्यो। अब अहिले चाहिँ उहाँलाई नै फेरि श्वेतपत्र निकाल्न लगाउने होइन, तपाईँहरूले लगाउनु। सार्वजनिक ऋण बढायो भन्नुहुन्थ्यो। अब सार्वजनिक ऋण उहाँ चाहिँ अब विदेशी सहयोग बन्द, अहिले रेमिट्यान्स घटेको स्थिति, आफ्नो पुँजीगत खर्च छैन, अनि अलिअलि चाहिँ पैसा एकातिर खर्च छैन, अर्कोतिर चाहिँ विदेशी मुद्रा सञ्चित चाहिँ समाप्त हुँदै गइरहेको छ। त्यति बेर चाहिँ 10 महिनाको
वस्तु र सेवाको आयात गर्न पुग्ने विदेशी मुद्रा सञ्चित थियो, अहिले 7 महिनामा झरेको छ। त्यही विदेशी मुद्रा सिद्धिएको कारणले गर्दा अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिने प्रक्रियामा सरकार गइराखेको देखिन्छ। त्यो विश्लेषण घटिराखेको छ, विदेश जाने मान्छे बढिराखेको छ, चाहिँ पैसा चाहिँ घटिराखेको छ। त्यस्तो खालको स्थिति छ। पुँजीगत खर्चको अघि मैले कुरा गरिहालेँ। राजस्व एकदम दोब्बर बढाउँछु म भन्दै हुनुहुन्थ्यो चाहिँ अर्थमन्त्रीजी, त्यो पनि खासै त्यस्तो बढाइ देखिँदैन। हेर्नुहोस्, राजस्व बढेर मात्रै पनि फेरि काम लागेन। आयात चाहिँ दोब्बर झन्डै 1.5 त भइसक्यो। हेर्नुहोस्, दोब्बर चाहिँ जहाँ चाहिँ होला भन्ने छ। निर्यात बढेको स्थिति छैन, निर्यात त घटिरहेछ, निर्यात घटिरहेको स्थिति छ। अब अर्थमन्त्रीजी चाहिँ पटक बोल्दै हिँड्नु भएको छ, तर चाहिँ परिणाम चाहिँ शून्य। गर्दा चाहिँ समग्रमा त अर्थतन्त्र त धराशायी, लगानीको वातावरण नै छैन। तपाईँ अब 12-13% नभइकन ऋण नपाउने भयो भनेदेखि अब दीर्घकालीन लगानी किन गर्ने मान्छेले? अब त तत्कालीन आजको आजै भोलिको भोलि मुनाफा हुने ठाउँमा, त्यसै त नेपालको रोग त्यही हो होइन। समग्र लामो समयको लागि लामो समय लगानी नगर्ने, लामो समय लगानी नगरिकन रोजगारी सिर्जना हुँदैन, रोजगारी सिर्जना नभइकन जनताको आय बढ्दैन। अब यहाँ त तात्कालीन मुनाफामा जाने कुरो छ, त्यो प्रवृत्ति त हाम्रो छँदै थियो। अब त्यसमा नि अहिलेको चाहिँ यो वातावरणले गर्दाखेरि झन् त्यो अवस्थामा जाने देख्छु मैले। र मैले देखेँ मात्रै होइन, अब राष्ट्रिय ब्याङ्कले निकालेको अस्तिको तथ्याङ्कले त्यही देखाएको छ। अब त्यति बेर यो मूल्य वृद्धि एउटा नियन्त्रणभित्र थियो, लक्ष्यभित्र थियो। अब अहिले त्यो मूल्य वृद्धि पनि लक्ष्यभन्दा बाहिर गएको स्थिति देखिन्छ। अर्थशास्त्रीहरूका भनाइअनुसार, मेरो मात्रै कुरो होइन, अर्थशास्त्रीहरूका भनाइअनुसार तपाईँहरूले पनि पढिराख्नु भयो होला, चाहिँ कतिपय चाहिँ इन्डिपेन्डेन्ट भन्ने कि एमाले विरोधी भन्ने कि त्यस्ता खालका मिडियाहरूले पनि बेला बेलामा लेख्ने गरेर देखिन्छ नि त। गाली त एमालेलाई पनि गरिराखेको हुन्छ, तर सरकारको यो वास्तविकता पनि ढाक्न नसकेर आएको पनि देखिन्छ नि त। तथ्याङ्क त के ढाक्ने? तथ्याङ्क ढाक्न सकेन, त्यस कारणले अर्थतन्त्र सङ्कटमा छ भन्ने गरेर भनेको देखि नै हाल्नु छ यहाँले। त्यसो हो भने चल्न सक्छ अर्थतन्त्र त्यसरी धराशायी? अब चल्न सक्छ सक्दैन भन्ने कुरो त कति सिरियस हुनुहुन्छ अब यसमा। यो अहिलेको अवस्थालाई हेरेर अलिक गम्भीर भएर जाने हो भनेदेखि त चाहिँ सुधार्न सकिने ठाउँ होला। अब आग्रह लिएर खालि त्यही एमालेको मात्रै विरोध गर्ने, एमाले गरेका कामको मात्रै विरोध गर्ने र त्यसैलाई मात्रै भत्काउनेतिर गयो भने त चाहिँ सँगसँगै उहाँहरू आफ्नो खाडल पनि खन्दै हुनुहुन्छ भने देखिन्थ्यो। उहाँहरू त खाडल खन्नु होला, तर जनताले पनि त्यो समस्या त भोग्यो है, दुःख पायो। यही 1.5 वर्ष त खेर गयो। यो 1.5 वर्ष जुन छ त्यो चाहिँ खेर गएन। अघिल्लो 1.5 वर्ष कोभिडले खेर फालिदियो। यो 1.5 वर्ष यो राजनैतिक कोभिडले चाहिँ खेर गयो। अब अहिलेदेखि म जनतालाई आग्रह के गर्न चाहन्छु भने तपाईँहरूले अर्को निर्वाचनमा एउटा पार्टीलाई बहुमत दिने हिसाबले सोच्नुहोस्। त्यो भयो भने त्यसको दायित्व पनि हुन्छ र त्यसले एउटा गति दिएर अर्थतन्त्रलाई लिएर जाने, विकास निर्माणका कामहरूलाई लिएर जाने हुन्छ। होइन यस्तै खिचडी भयो भनेदेखि त 20 वर्ष त हामी पछाडि परिसक्यौँ हाम्रो दक्षिण एसियाका अरू देशहरूभन्दा, यही खिचडीका कारणले। यति थोरै समयको अवधिले त्यत्रो ठुलो प्रभाव पर्छ? परिसक्यो त। तपाईँ चाहिँ 20 वर्ष अगाडिको हाम्रो तथ्याङ्कहरू हेऱ्यौँ भने भारत, चीनलाई अलिकति अगाडि थियो, भारत, बङ्गलादेश, पाकिस्तान, भुटान, नेपाल, यो करिब उस्तै चाहिँ रेन्जमा थियो यिनीहरूको चाहिँ त्यो प्रति व्यक्ति आयो पर क्यापिटा। अब अहिले त चाहिँ भुटानको त हाम्रोभन्दा 3 गुणा झन्डै भइसक्यो, ठुलो। भारतको 2 गुणा जति लगभग भयो। बङ्गलादेशको हाम्रोभन्दा 1.5 भयो। पाकिस्तानको चाहिँ उनका पनि आन्तरिक द्वन्द्वमा फसिराखेको हुनाले गर्दाखेरि जुन हिसाबले चाहिँ जानुपर्ने त्यति गएको छैन, तैपनि हाम्रोभन्दा माथि छ।
त्यति गर्दा नि उसको माथि नै छ। माथि नै छ। त हामी त चाहिँ यो त चाहिँ एसियामा सबभन्दा पिछडिएको सबभन्दा चाहिँ तल परेको देशको रूपमा हुँदैछौँ। अब त्यसलाई चाहिँ क्षतिपूर्ति गर्नुपर्छ भनेर योजना बनाएको थियौँ हामीले। 25 वर्षीय योजना समृद्ध नेपाल सुखी नेपालीको खाका भनेको त्यो 25 वर्ष, त्यसभित्र चाहिँ 9-10% आर्थिक वृद्धि दर बनाएर लिएर जाने त्यो क्षमता नेपालमा छ, संसारमा अरू देशमा पनि सम्भव भएको छ। त्यस कारणले अब त्यो क्षतिपूर्ति गर्नुपर्छ। नेपाललाई चाहिँ यो दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घको 2030 सम्ममा पुरा गर्नुपर्ने हाम्रो कमिटमेन्ट त्यो पुरा गर्ने। 5 वर्षपछि नेपाललाई अल्पविकसित देशबाट विकासशील देशमा रूपान्तरण गर्ने। त्यसपछि क्रमशः यसलाई चाहिँ विकसित देशको दाँजोमा पुर्याउने हिसाबले लिएर जानुपर्छ। त्यो गतिका साथ अर्थतन्त्रलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने हाम्रो चाहना योजना थियो। सुरुमा कोभिडले असर पारिदियो 1.5 वर्ष। अब यो कोभिडबाट उम्किसकेपछि अहिलेको अवस्था भनेको चाहिँ अब एकदम उपयुक्त अवस्था थियो अर्थतन्त्रलाई ड्राइभ दिने। झन् समाप्त भएको स्थिति छ अहिलेको चाहिँ यो सरकारको तालको हिसाबले। यी पार्टीहरूको चाहिँ त्यहाँतिर सोचै छैन नि। कहीँ देख्नु भएको त मैले चिन्ता त्यो सर्वदलीय भनेर जुन चाहिँ सर्वदलीय भनौँ कि अब त्यो गठबन्धनको बैठकमा अर्थतन्त्रको बारेमा कहीँ चिन्ता गरेको केही कहिले एजेन्डा बनेको देख्नु भएको छैन नि। एमालेका विरुद्ध गठबन्धन कसरी बनाउन सकिन्छ र कहाँ एमालेलाई कमजोर बनाउन सकिन्छ भन्ने मात्रै त्यहाँ देखिन्छ। गाली गरेर देश चल्छ, नचल्नु पर्ने हो। हामीले त चाहिँ गाली गर्ने भन्दा पनि त्यति बेर हाम्रा गन्तव्यकै बारेमा धेरै भन्थ्यौँ। प्रधानमन्त्रीले त्यति बेर भन्नुहुन्थ्यो नि त। प्रधानमन्त्रीको भाषण धेरै सुनेको छु। प्रधानमन्त्रीको चाहिँ कुरो त चाहिँ देशमा चाहिँ अब समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि के गर्नुपर्छ भन्नेमै उहाँको केन्द्रित हुन्थ्यो। नयाँ योजनाहरू आइराखेका हुन्थे, नयाँ हिसाबले सोच्ने कुराहरू हुन्थ्यो। अब अहिले त चाहिँ त्यो त केही पनि छैन। खालि यहाँ चाहिँ अब कुन चाहिँ निर्णय उल्टाउने अब चाहिँ त्यो पनि सफल भइरहेको छैन अहिलेको। फेरि के भयो पनि थाहा छैन। 4-5 वटा उहाँहरूले गरेका निर्णय त्यो उल्टाइदिएछ सर्वोच्चले फेरि। अब यो एउटा विषय, यो जनतालाई तपाईँले भन्ने हाल्नुभयो उपयुक्त निर्णय गर है जनता। तपाईँ पार्टीको लेखा आएको अध्यक्ष, पार्टीको लेखाको अवस्था कस्तो छ? लेखा प्रणाली भनौँ न यसलाई। लेखा प्रणाली अब नेकपा एमाले कालको हिजोको अरू पार्टी भन्दा नेकपा एमालेको आर्थिक व्यवस्थापनको प्रणाली, त्यो आर्थिक व्यवस्थापनको प्रणालीको ब्याकअपभित्र रहेर समग्र साङ्गठनिक व्यवस्थापनको प्रणाली चुस्त दुरुस्त थियो। त्यसैबाट कतिपय कुराहरू माओवादीले अहिले माओवादीले त्यो संरचनामा जाँदैछ। अहिले तपाईँले देख्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ। हिजो जे नेकपा एमाले गरेको थियो त्यस्तै खालको प्रणालीमा माओवादी जाँदैछ। नेपाली काङ्ग्रेसले पनि त्यसबाट कतिपय कुराहरू चाहिँ बरो गरेकै थियो। सामान्यतया एउटा पार्टीबाट बहुदलीय प्रतिस्पर्धामा एउटा गएर सकारात्मक पक्ष अर्को लिने, त्यसलाई अस्वाभाविक पनि भनिँदैन। फेरि त्यो राम्रो चिज पनि हो। भन्न खोजेको त्यति बेर नेकपा एमालेको चाहिँ सापेक्षिक रूपमा म 100% भन्दिनँ, सापेक्षिक रूपमा चाहिँ त्यो राम्रै थियो। त्यही कारणले गर्दा अहिले चाहिँ तपाईँहरूले नै बेला बेलामा चाहिँ लेखेको देख्छु, मैले भने देख्छु एकदम धनी पार्टी नेकपा एमाले, सम्पन्न पार्टी नेकपा एमाले भन्ने गरेर देखिन्छ नि। व्यवस्थित पार्टी नेकपा एमाले भने चाहिँ हिजो त्यो पैसा त अरू पार्टीले नै उठाएको छ नि, जनताबाट उठाएको थिएन। माओवादी केन्द्रले चाहिँ अहिलेको माओवादी केन्द्र हिजोको चाहिँ जनयुद्ध कालमा कति पैसा चाहिँ कति लुटेरै लियो, कति चाहिँ के चाहिँ चन्दाको रूपमा उठायो, पैसा त अर्बौँ उठायो। क्यान्टोनमेन्टका भ्रष्टाचारका कुराहरू आएको हिसाब किताबकै तर त्यो उसँग त त्यो व्यवस्थापन त छैन।
अब काङ्ग्रेस त यत्रो चाहिँ निरन्तर चाहिँ 47-48 सालदेखि सरकारमा निरन्तर 70-72सम्म त निरन्तर रह्यो नि त, मूल नेतृत्वमै रह्यो, कहिलेकाहीँ आँखा झुकल भयो पनि होइन। तर काङ्ग्रेसले पैसा नउठा त होइन नि, तर के भएर काङ्ग्रेसको पनि त्यो भन्दा त्यो व्यवस्थापन प्रणाली नभएको कारणले भएन। एमालेको चाहिँ त्यो व्यवस्थापन प्रणाली त्यो भएको थियो, तर नेकपा बनेपछि चाहिँ त्यो चाहिँ प्रणाली करिब करिब ध्वस्त भयो। एउटा त अन्तरसङ्घर्ष सुरु, पार्टी नै पुरा निर्माण भएन, सुरुको उत्साह अनुसार चल्न सकेन, पछि भएपछि अन्तरसङ्घर्ष सुरु। अब दोस्रो चाहिँ त्यो संस्कृतिबाट आएको पार्टीसँग चाहिँ एकता गरे भए त्यो संस्कृति लिन सजिलो हुन्थ्यो। मैले एउटा सेन्ट्रल कमिटीको बैठकमा तत्कालीन नेकपा एमालेको स्पिरिटमा चाहिँ लेखा आयोगको आगामी कार्ययोजना भनेर थोरै केही कुराहरू राखेका थिएँ। त्यसले एक किसिमको सनसनी चाहिँ फैलायो त्यहाँ चाहिँ त्यो सेन्ट्रल कमिटीका मेम्बरहरूको बिचमा भन्थे, मलाई सुनाउनेहरूले। त्यो संस्कृतिबाट नआएको कारणले गर्दा चाहिँ त्यो स्थिति भयो। त्यो चाहिँ नेकपा कालमा चाहिँ त्यो समाप्त भएछ। थोरै केही जिल्लाहरू जहाँ चाहिँ नेकपा एमालेको नेतृत्वको कन्टिन्युटी भयो, त्यो ठाउँमा चाहिँ बाँकी रह्यो, नत्र अरू धेरै जिल्लाहरूमा समाप्त भयो। त त्यसैलाई हामी अहिले रिभाइभ गर्न खोज्दैछौँ फेरि अहिले यतिखेर। अब जस्तो अहिले हामीले के चाहिँ निर्णय गरेका छौँ भने सबै जिल्लाहरूले तत्कालीन नेकपा एमालेको कालदेखि नेकपा कालको पनि र चाहिँ यो त्योभन्दा पछाडिको पनि हिसाब किताब सबै तन्दुरुस्त बनाउने, आफ्नो आन्तरिक लेखा परीक्षण गर्ने र केन्द्रीय लेखा परीक्षण आयोगलाई आमन्त्रण गरेर अन्तिम लेखा परीक्षण गराउने भनेर यो निर्देशन हामीले जारी गरेका छौँ। हाम्रो विधानको त्यो व्यवस्था छ, हाम्रो चाहिँ पार्टी अध्यक्षले पनि त्यो निर्देशन दिनुभएको छ। र अब हामी फेरि चाहिँ हाम्रो समग्र चाहिँ हिजोको नेकपा एमालेको साङ्गठनिक व्यवस्थापन, आर्थिक व्यवस्थापन जुन प्रणाली छ त्यसलाई पुरै पुनर्जागरण गराएर त्योभन्दा पनि अझ बिल्ड ब्याक बेटर भन्छ नि, बिल्ड ब्याक बेटरको हिसाबले लिएर जाने भन्ने योजनामा छौँ र त्यो अनुसार हामी अगाडि बढेका छौँ। जिल्ला तहमा नि यो लेखा आएको जस्तै कुनै संरचना हुन्छ लेखा प्रणाली राख्ने? जिल्ला तहमा चाहिँ नियमावलीले व्यवस्था गरेका छ, जिल्ला लेखा कमिटी भन्ने। अब अहिले नियमावली फेरि चाहिँ बनाउँदै हुनुहुन्छ साथीहरूले, सम्भवतः त्यो बस्छ होला। जिल्ला तहमा, प्रदेश तहमा अब आयोग भन्ने चाहिँ माथि मात्रै रहने भयो, आयोगको संरचना तल बन्दैन। आयोगको जस्तै काम गर्ने त्यो आयोगले कहाँ हेर्छ, माथिको त्यो केन्द्रीय लेखा आयोगले केन्द्रीय कोषको हेर्छ, प्रदेशका कोषहरूको हेर्छ, प्रदेश कमिटीका कोषहरूको हेर्छ, जिल्ला कमिटीका सबै जिल्ला कमिटीको कोषहरूको हेर्छ, र महानगर र उपमहानगर पालिकाका समेत कमिटीका चाहिँ हिसाब किताबको केन्द्रीय लेखा आयोगले हेर्छ। त्योभन्दा बाहेक अरूको चाहिँ हेर्नको लागि भनेर जिल्ला अथवा प्रदेश लेखा कमिटी भन्ने बनाउने कुरो छ। अब त्यो बन्दैछ, नियमावली नआइसकेका हुनाले गर्दा त्यसको बारेमा अहिले मैले सब कुरो चाहिँ बोल्नु हुँदैन। पहिले थियो जिल्ला लेखा परीक्षण कमिटी भन्ने थियो पहिलेको चाहिँ एमालेको संरचनामा, नेकपाको संरचनामा त्यो हटेको थियो, फेरि अहिले चाहिँ त्यो राख्ने भन्ने कुरा छ। सायद त्यो बन्छ होला र त्यसले चाहिँ आन्तरिक व्यवस्थापन गर्ने गर्छ। अनि हामीले ऊ पनि हेर्छौँ फेरि है, जनसङ्गठनको केन्द्रीय तहका जस्तो नेकपा एमालेको जनसङ्गठनहरू चाहिँ 20-22वटा छन्, 23वटा भयो। ती सबै जनसङ्गठनको पनि केन्द्रीय उसको लेखा परीक्षण चाहिँ पार्टी केन्द्रीय लेखा आयोगले हेर्छ। यो लामो छलफल भयो, तपाईँले धेरै एमाले र उसले गरेका काम र अहिलेको अवस्थाको विश्लेषण गर्नुभयो। जनतालाई भन्नै पर्ने केही सन्देशहरू छन् अन्त्यमा? है, जनतालाई त अब मैले भन्ने अब नेकपा एमालेका विरुद्धमा
चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेको देखिन्छ। पार्टीभित्रैका पनि हिजो पार्टीको नेतृत्व लिएर लामो समयसम्म नेतृत्व गरेर पार्टीलाई चाहिँ तेस्रो पोजिसनमा पुर्याएर भारी फ्याँकेर हिँडेकाहरू पनि अब चाहिँ अहिले नेकपा एमाले फेरि माथि आयो। त्यस कारणले गर्दाखेरि अब यसलाई माथि आउन दिनु हुँदैन भनेर लागेको देखिन्छ। अब अरू पार्टीहरू छन् अझ त्यसमा पनि नेपालमा निरन्तर अस्थिरता फैलाउन सकियो भने नेपालको प्रगति रोकिन्छ। नेपालको प्रगति रोकियो भने नेपाल माथि हैकम चलाउन पाइन्छ भनेर लाग्ने अन्तर्राष्ट्रिय शक्तिहरू पनि छन्। यो सबै कुराहरूलाई बुझेर विश्लेषण गरेर बस्नु पर्यो र आगामी निर्वाचनमा एउटा सशक्त पार्टी, बलियो पार्टी जसले देशलाई लिड गर्न सक्छ त्यो पार्टीलाई चाहिँ छान्न पर्यो र बहुमत दिनु पर्यो। 5 वर्ष त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी दिनु पर्यो। अब अस्ति दिएको हो, फेरि भन्न त चाहिँ दिएको हो नि त भन्ने कुरा आउँछ। त खिचडी नै दिएको हो अस्ति दिँदाखेरि पनि। अब दुईवटा पार्टी त त्यसै पनि त्यो चुनावका प्रयोजनको लागि मात्रै मिलेको स्थिति रह्यो। त्यसो हुनाले त्यसले त्यति धेरै काम गर्न सकेन। सिङ्गल पार्टी मेजोरिटी हुने स्थिति भयो भने 5 वर्ष जान्छ र देशको केही न केही परिवर्तन हुन्छ। यो देशमा केही न केही परिवर्तन हुन्छ। आमूल परिवर्तन 5 वर्षमा हाम्रो यो अहिलेको चाहिँ नेपालका चाहिँ यो विभिन्न किसिमका सीमाहरू छन् नि नेपालको। मैले भौगोलिक सीमा मात्रै भनिनँ, भौगोलिक सीमा पनि एउटा चाहिँ अवरोध त छ नै, खुला सिमाना। तर पनि विभिन्न किसिमका सीमाका बावजुद पनि देश अगाडि जाने सम्भावना छ, जान्छ, लैजान सकिन्छ। त्यसमा विश्वस्त हुन म चाहिँ आग्रह गर्छु। धन्यवाद यो महत्त्वपूर्ण समय र विचारका लागि। हस्, दिव्य संवादको यो कार्यक्रम हेरेर सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। आजको कार्यक्रमबाट म सीताराम अधिकारी सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।